नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आयातको उच्च वृद्धिले मुलुकको व्यापार घाटा 34.8%ले वृद्धि भएको बताउनु भएको छ। बैंकको 67औं वार्षिक उत्सवका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा अधिकारीले आर्थिक वर्ष 2078-79को 8 महिनाको अवधिमा आयातमा 38%ले वृद्धि भएकाले र मुलुकको व्यापार घाटा वृद्धि भएको बताउनु भएको हो। निक्षेपभन्दा कर्जा धेरै भएकाले अझै पनि बैंकिङ क्षेत्र तरलता अभाव कायम रहेको उहाँले बताउनुभयो। उहाँले चालु आर्थिक वर्ष कृषिजन्य उत्पादनमा हुने केही वृद्धि, बन्दाबन्दीको अन्त्य पश्चात आर्थिक गतिविधिमा देखिएको सुधार, पर्यटक आगमनमा भएको बढोत्तरी, आन्तरिक तथा बाह्य व्यापारमा भएको वृद्धि लगायतका कारण आर्थिक पुनरुत्थानले गति लिई आर्थिक वृद्धिमा केही सुधार हुने बताउनुभयो। त्यस्तै उहाँले आर्थिक वर्ष 2078-79को 8 महिनामा विप्रेषण प्रवाहमा 1.7%ले कमी आई रु 631 अर्ब 19 करोड कायम भएको जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा राष्ट्र बैंकले धेरै नीतिगत व्यवस्था गरेर अर्थतन्त्रलाई सहज बनाउने प्रयास गरेको उहाँले दाबी गर्नुभयो। आर्थिक वर्ष 78-79को 8 महिनासम्म कुल वस्तु निर्यात 82.9%ले वृद्धि भई रु 147 अर्ब 75 करोड पुगेको छ। कुल वस्तु आयात भने आर्थिक वर्ष 78-79को 8 महिनामा 38.6%ले वृद्धि भई 1308 अर्ब 73 करोड पुगेको छ। आयातको उच्च वृद्धिले गर्दा समीक्षा अवधिमा कुल वस्तु व्यापार घाटा 34.5%ले वृद्धि भएको अवस्था छ। आर्थिक वर्ष 78-79को 8 महिनासम्म चालु खाता घाटा गत वर्षको तुलनामा भन्दा दोब्बर बढीले रु 462 अर्ब 93 करोड पुगेको छ। अघिल्लो वर्ष बचतमा रहेको शोधनान्तर स्थिति रु 258 अर्ब 64 करोडले घाटामा रहेको छ। यसले गर्दा कुल विदेशी विनिमय सञ्चितमा 16.3%ले कमी आई 2078 फागुन मसान्तमा रु 1171 अर्ब बराबर रहन पुगेको छ। ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। आर्थिक वर्ष 2078-79को 8 महिनामा अघिल्लो वर्षको सोही अवधिमा 11.4%ले बढेको विस्तृत मुद्रा प्रदाय 3.1%ले मात्र बढेको छ। वार्षिक बिन्दुगत आधारमा 2078 फागुन मसान्तमा कुल आन्तरिक कर्जा 24.3%ले बढेको छ भने निजी क्षेत्रमाथिको दाबी 22.5%ले बढेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप भने 14%ले बढेको छ। निक्षेपभन्दा कर्जाको वृद्धि दर बढी भएकोले ब्याङ्किङ प्रणालीमा तरलताको अभाव देखिन्छ। आर्थिक वर्ष 2078-79को चैत्र मसान्तसम्म ब्याङ्किङ प्रणालीमा देखिएको तरलताको उतार चढावलाई सम्बोधन गर्नका लागि खुल्ला बजार कारोबारका विभिन्न उपकरण प्रयोगमा ल्याइएका छन्। तरलता अभावका कारण 2078 चैतसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई रिपो मार्फत रु 413 अर्ब 5 करोड, आउटराइट परचेज मार्फत 55 अर्ब 52 करोड र स्थायी तरलता सुविधा मार्फत रु 5773 अर्ब 75 करोड गरी रु 6242 अर्ब 72 करोड बराबरको तरलता राष्ट्र बैंकबाट ब्याङ्किङ क्षेत्रलाई प्रभाव भएको छ। यसपटक एगमन्ट सेक्योर वेब मार्फत अन्तर्राष्ट्रिय समकक्षी निकायहरूसँग सूचनाहरूको आदान प्रदान गरेको छ, जुन उसको एउटा जिम्मेवारी पनि हो। त्यस्तै गरी वित्तीय जानकारी इकाइको GoAML प्रोडक्सन इन्भाइरोमेन्टमा क र ग वर्गका ब्याङ्क वित्तीय संस्थाहरूलाई आवन्त गरिएको छ भने GoAML टेस्ट इन्भाइरोमेन्टमा बिमा कम्पनी, धितोपत्र व्यवसायी, रेमिट्यान्स कम्पनी, सहकारी लघुवित्त कम्पनीहरूलाई पनि आवन्त गरिएको छ। नेपाल राष्ट्र बैंकले सुरु गरेको 5 वर्षको रणनीतिक योजना मध्ये हामी यो साल आगामी वर्ष 2022-26 को लागि चौथो रणनीतिक योजना स्वीकृत भएर कार्यान्वयनमा ल्याइसकिएको छ। 2078 माघ 1 गतेदेखि सूचना प्रविधि विभागलाई हामीले महाशाखालाई विभागको रूपमा स्तरोन्नति गरेका छौँ। यसलाई अपग्रेड गरिएको छ र विशिष्ट श्रेणी कार्यकारी निर्देशकले हेर्ने गरी यो विभाग अहिलेको यो टेक्नोलोजी प्रतिको डिपेन्डेन्सीलाई दृष्टिगत गरेर स्तरोन्नति गरिएको अवस्था छ। राष्ट्र बैंकले सुरु गरेको 5 वर्षीय रणनीतिक योजना अन्तर्गत 2022 देखि 2026 स्वीकृत भइसकेको जानकारी दिनुभयो। त्यस्तै सूचना प्रविधि महाशाखालाई विभाग बनाइएको र अन्य सुधारका काम गरेको दाबी गर्नुभयो।
गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता बालकृष्ण खानले 5 दलीय सत्ता गठबन्धनलाई बलियो बनाएर अघि बढ्नुपर्ने बताउनु भएको छ। नेपाल तरुण दलले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले गठबन्धनको आधार माने वर्तमान सरकार रहेको उल्लेख गर्दै गठबन्धनका उम्मेद्वारका पक्षमा लाग्न कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। उहाँले चितवनमा गठबन्धनभित्र देखिएको समस्या समाधान गर्ने भन्दै अन्य स्थानमा देखिएको समस्यामा पनि पार्टी नेतृत्वले समाधान गर्ने दावी गर्नुभयो। उहाँले संविधान, लोकतन्त्र र नागरिकको अधिकार रक्षाका लागि गठबन्धन बनेको बताउँदै सोही अनुसार पार्टी अघि बढेको धारणा राख्नुभयो। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा कांग्रेस अबका सबै निर्वाचनमा सबैभन्दा ठूलो पार्टी बन्ने उहाँले बताउनुभयो। निरङ्कुश सरकारलाई अपदस्थ गरेर नयाँ गठबन्धनको निर्माण गर्नुपर्दछ भनेर नेपाली कांग्रेसले आजभन्दा झन्नै 15 महिना अगाडि त्यो निर्णय गरेर त्यो निर्णय कार्यान्वयन गरेर अहिले नयाँ गठबन्धन बनेको हो र यो गठबन्धनको आधारशिलामा नै हामीहरूको अहिलेको राष्ट्रिय राजनीति उभिएको छ। त्यहाँ नेपाली कांग्रेस यो गठबन्धनका प्रति प्रतिबद्ध छ र तरुण दलका देशभरिका साथीहरूलाई पनि यो गठबन्धनका लागि प्रतिबद्ध रहनका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र नेपाली कांग्रेसको महाधिवेशनले पनि यो गठबन्धनलाई स्वीकार गरेको छ। नेपाली कांग्रेसका सभापतिले आफ्नो सभापतीय मन्तव्यमा म गठबन्धनका प्रति प्रतिबद्ध छु, नेपाली कांग्रेस गठबन्धनका प्रति प्रतिबद्ध छ र यो गठबन्धन सरकार बनाउनको लागि मात्रै होइन, राज्य शक्ति प्राप्त गर्नका लागि मात्रै गठबन्धन बन्या होइन, यो गठबन्धन संविधानको रक्षाको लागि हो, नेपाली नागरिकहरूको लोकतान्त्रिक हक अधिकारको रक्षाको लागि हो, नेपाललाई शान्ति र समृद्धिका लागि हो भन्ने उद्घोष गर्नुभएको थियो र नेपाली कांग्रेसको महासमितिका राजनीतिक दस्तावेजहरूले पनि यी कुराहरूलाई सम्बोधन गरेको छ। त्यसकारणले नेपाली कांग्रेसको महाधिवेशनले पनि यो गठबन्धनलाई स्वीकार गरेको छ। त्यसकारणले गठबन्धनका बारेमा पार्टी केन्द्रमा छलफल हुन सक्दछ, बहस हुन सक्दछ, तर सार्वजनिक रूपमा गठबन्धनको विरोध गर्नु भनेको पार्टीको महाधिवेशनको जुन निर्णय हो, भर्डिक्ट हो, त्यसको पनि अवज्ञा गर्नु हो। आज भैरवा जाने मेरो कार्यक्रम भए तापनि म 4 बजे 4:30 बजे मात्रै यहाँबाट जाने मेरो प्रोग्राम थियो, तथापि पार्टी सभापतिको निर्देशन भएको कारणले तिमी चितवन जाऊ र पार्टीका साथीहरूसँग त्यहाँ संवाद गर, छलफल गर, गठबन्धनलाई त्यहाँ अगाडि बढाउने काम गर्नु भन्ने उहाँको निर्देशन भएको कारणले त्यसैका लागि नै पार्टीको बृहत्तर हितका लागि नै र गठबन्धनको साथीहरूलाई हामीले समेट्न सकियोस् र पार्टीका साथीहरूलाई पनि समेट्न सकियोस् भनेर चितवन जान थाले हो। कार्यक्रममा कांग्रेस केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले कांग्रेसलाई ओडादेखि केन्द्रमा विजयी गराउन सके मात्र कांग्रेसका विचार र उद्देश्य कार्यान्वयन गर्न सकिने बताउनुभयो। उहाँले गठबन्धनका उम्मेद्वारलाई साझा मानेर आबद्ध सबै दलले मतदान गर्नुपर्नेमा जोड दिनुभयो। एकजना मान्छे जसलाई पार्टीले टिकट दिएको छ, तपाईलाई मन परोस् तपाईलाई मन नपरोस्, कांग्रेस पार्टीले पत्ताएर टिकट दिएको हो र हामी रुख नै ठानेर 4 तारा नै ठानेर उसलाई चाहिँ सपोर्ट गर्न हामी लाग्नुपर्छ। यो त मलाई मन नपर्ने मान्छे यो यस्तो भन्ने हामी राजनीति गर्ने मान्छेलाई त्यस्तो एउटा भनौँ न लग्जरी नै छैन। एकदम मनपर्ने मान्छेसँग हामी दोस्ती गरौँ, एकदम मनपर्ने मान्छेलाई अब केटी रहेछ भने केटा, केटा रहेछ भने केटी, र अहिले त अब सेम सेक्स पनि हुनसक्छ, म्यारेज पनि गर्न सकिन्छ। तर पोलिटिक्समा आउने मान्छेको चाहिँ विचार मिल्नु पर्यो, हाम्रो कज मिल्नु पर्यो, अनि हामी एकजुट भएर अगाडि बढ्छौँ। अहिले हाम्रो पार्टीको नेतृत्व वर्गले त्यो हामीलाई राम्रो एउटा सबक सिकाउनु भएको छ। हामी द्वन्द्वको 2 भिन्न साइडमा बसेका पार्टीहरू पनि अहिले एकजुट भएर देशलाई अगाडि बढाउन, लोकतन्त्रलाई अगाडि बढाउन, संविधानलाई कार्यान्वयन गर्न एकजुट भएर हामी लागिरहेका छौँ। कति कुरा मिल्दैन, कति कुरा मन पर्दैन, कतिजनाको हिजो अस्ति पानी बार थियो होला, तर अहिले हामी एकजुट भएर आएका छौँ। र त्यस्तै गरेर अहिलेको लोकल इलेक्सनमा पनि हामीले गठबन्धनको उम्मेदवारलाई पनि आफ्नै उम्मेदवार ठान्नु पर्यो र गठबन्धनका अरू साथीहरूलाई पनि म यो भन्न चाहन्छु कि तपाईहरु हस्ते हटौडामा भोट गर्ने आदि हुनुहुन्छ भने जहाँ नेपाली कांग्रेसले उम्मेदवार दिएको छ यो कुनै सोचेर सम्झेर पार्टीको नेताहरूले तय गरेको एउटा मानचित्र हो। त्यसमा तपाईहरुलाई पनि भोट हाल्न म अनुरोध गर्न चाहन्छु।
त्यस्तै काठमाडौँ महानगरपालिकामा गठबन्धनतर्फको उम्मेद्वार कङ्ग्रेस नेत्री सिर्जना सिंहले युवा स्वरोजगार, युवालाई आर्थिक रूपमा आत्मनिर्भरता, महानगरको सरसफाई, खानेपानी, नदी र सार्वजनिक जग्गा संरक्षण, संस्कृति संरक्षण आफ्ना योजनालाई कार्यान्वयन गर्ने दावी गर्नुभयो। सबै चिजहरू छ काठमाडौँमा, सुविधा सम्पन्न ठुलो ठुलो हलहरू छ, सबै चिज छ, तर त्यसको सदुपयोग जति रूपमा हुनुपर्ने काठमाडौँ नगरपालिकाले गर्न सकेको छैन। म त्यसमा मेरो विशेष ध्यान हुनेछ। यो कला र सम्पदा, संस्कृति र सभ्यता भएको यो मुलुक काठमाडौँ महानगर, त्यसमा यति धेरै कलाहरू छ, यति धेरै संस्कृतिहरू छ, त्यसमा पनि म तरुणहरूलाई इन्भल्भ गराएर यहाँका पुराना कलाहरू छ, पौवा आर्टदेखि लिएर विभिन्न किसिमका आर्टहरू, काठमाडौँका मौलिक आफ्नै विभिन्न पुराना आर्टहरू छ, त्यसलाई म उजागर गरेर तरुणहरूलाई संलग्न गराएर यहाँहरूको रोजगारको लागि र यहाँलाई रोजगार मात्रै आर्थिक रूपमा आत्मनिर्भर गराएर यहाँलाई उद्यमी बनाउनेतर्फ पनि मेरो पूर्ण ध्यान जानेछ। त्यति मात्रै नभएर काठमाडौँ सहर भनेको यो राजधानी सहर, यहाँ काठमाडौँ सहर भनेको यो स्थानीय बासिन्दा लगायत 77 जिल्लाका सबैजना बस्नुहुने सहर भएको कारणले गर्दाखेरि यहाँका विकराल अवस्था छ, ट्राफिकको त्यत्तिकै छ, शिक्षाको, स्वास्थ्यको सबै छ, त्यसमा पनि मेरो पूर्ण ध्यान हुनेछ। त्यो मात्रै नभएर अहिले हामी कस्तो गर्छौँ भने गाउँतिर हेर्दाखेरि एक कोस टाढाबाट पानी बोकेर ल्याएर गाग्रीमा ल्याएर भए पनि एक कौरा पानी बाटोमा हिँड्ने बटुवाहरूलाई दिन्छौँ, तर हामी काठमाडौँमा एक गिलास पानी खानु पर्यो भने किनेर खानुपर्ने अवस्था छ। त्यो अवस्था नहोस् भनेर म विभिन्न सार्वजनिक स्थानमा शुद्ध खानेपानीको व्यवस्था गर्नेछु भनेर पनि म भन्न चाहन्छु। यो निःशुल्क शुद्ध खानेपानी व्यवस्था गर्नेछु। र अर्को त्यस्तै सार्वजनिक शौचालयको हाम्रो सार्वजनिक शौचालयको कुरा छ। हामी सार्वजनिक शौचालय जान पैसा तिरेर जानुपर्ने, कस्तो अचम्मको कुरा भने यो यस्तो चिज, यस्तो काठमाडौँ महानगरपालिकाले सजिलैसँग यत्रो ठुलो बजेट छ भन्छ काठमाडौँ नगरपालिकामा, तर पिसाब गर्न जानु पर्यो भने हामी पैसा तिरेर जानु पर्यो, कस्तो अचम्मको कुरा छ। यो बाटो तपाईँहरू सबैलाई म निःशुल्क यो पब्लिक पार्टनर समुदायलाई गरेर म निःशुल्क गराउँछु भनेर म सम्पूर्ण युवा दाजुभाइ दिदीबहिनीहरूलाई म यही मञ्चबाट भन्न चाहन्छु। उहाँले कङ्ग्रेसको विचार र पार्टीको घोषणापत्रमा उल्लेख भएका विषय कार्यान्वयनका लागि कङ्ग्रेसलाई विजयी गराउन सबै लाग्नुपर्ने बताउनुभयो। सरकारले जेठ 1 गतेदेखि सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिनुभयो। यस्तै सरकारले सरकारी कार्यालयको समय पनि निर्धारण गरेको छ। जेठ 1 गतेदेखि बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म तोकेको छ। हाललाई परीक्षणका रूपमा उक्त व्यवस्था गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। उहाँले बाहिर चर्चा चले जस्तो मुलुकको अर्थतन्त्र खराब नभएको दावी समेत गर्नुभयो। मन्त्री परिषदले खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोग आयोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने $80 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। त्यस्तै कम आवश्यक विलासी जन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10वटा वस्तुहरूको पैठारीमा पूर्ण बन्देज लगाउने निर्णय पनि भएको उहाँले बताउनुभयो। बैठकले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा सशस्त्र प्रहरी नायक महानिरीक्षक राजु अर्याललाई बढुवा गर्ने, सिन्धुपाल्चोकको तातोपानी अन्तर्गत पर्ने 9 रोपनी सरकारी जग्गा भोटेकोशी गाउँपालिकालाई लिजमा उपलब्ध गराउने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने, मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ गराउन हामीले विशेष ध्यान दिनुपर्ने जरुरी छ। तर अहिले जसरी मुलुकको अर्थतन्त्रमा धेरै ठुला चुनौतीहरू आउन लागेका छन् भन्ने किसिमको जसरी अफवाह फैलाउन खोजिएको छ, त्यस अनुसारको मुलुकको अर्थतन्त्र छैन। मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ गर्न सक्ने हामीसँग धेरै सम्भावनाहरू छ। त्यसलाई सावधानीका साथ र दृढताका साथ हामीले अगाडि बढाउन सक्यौँ भने दक्षिण एसियामै हाम्रो मुलुकको अर्थतन्त्रलाई छोटै समयमा हामी सबल अर्थतन्त्र भएको मुलुकको रूपमा परिणत गर्न सक्छौँ। धन्यवाद। भारतको नयाँ दिल्लीमा हुने
रायसेना डाइलग 2022 विषय कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई सहभागी हुन स्वीकृति दिए। खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोगको आयोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 80 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने। आर्थिक वर्ष 78-79 को लागि हुने न्यूनतम गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3165 निर्धारण गर्ने। कम आवश्यक विलासीजन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10वटा वस्तुहरूको पैठारीमा पूर्ण रूपमा बन्देज लगाउने। बांग्लादेशमा बाराइन मल्टिपर्पोज डेभलपमेन्टबाट सिँचाइ व्यवस्थापन मोडालिटी सम्बन्धमा अवलोकन तथा अध्ययन भ्रमणमा सहभागी हुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय पम्फा भूषालको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री राजु अरुवाललाई बढुवा गर्ने। सिन्धुपाल्चोक जिल्ला साबिक तातोपानी गाविस अन्तर्गत पर्ने 9 रोपनी सरकारी जग्गा भोटेकोशी गाउँपालिकालाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने। त्यस्तै बैठकले श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ नेतृत्वको प्रतिनिधिमण्डललाई मलेसियाको भ्रमण गर्न स्वीकृति दिने, फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधारको विकास समिति आदेश स्वीकृत गर्ने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेसको घोषणा पत्रमा आफ्नो आलोचना देखेर एमाले अध्यक्ष केपी ओली आक्रोशित भएको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा कांग्रेस काठमाडौँ जिल्ला सम्पर्क समन्वय समितिले आयोजना गरेको कार्यक्रममा थापाले कांग्रेसको घोषणा पत्रमा एकपछि अर्को झुटको पर्दाफास भएपछि ओली आक्रोशित भएको टिप्पणी गर्नुभएको हो। उहाँले ओलीलाई लजिक मन नपर्ने र म्याजिक मात्र मन पर्ने भन्दै कांग्रेसको घोषणा पत्रमा लजिक मात्र फैकालले मन नपरेको पनि बताउनुभयो। थापाले आफ्नो पार्टीका कार्यकर्ताले घोषणा पत्र पढ्न नभएको भए पनि ओलीले राति पढेर आलोचना गरेको जिकिर गर्दै आफ्नो स्वास्थ्यको ख्याल गरेर धेरै आवेगमा नआउन पनि सुझाव दिनुभयो। एमाले भनेको समृद्धि र कांग्रेसले भनेको समुन्नत नेपालको परिभाषा नै फरक रहेको दावी गर्दै उहाँले समयले भ्याएको बेला ट्युसन पढाउन बालकोट जाने समेत बताउनुभयो। महामन्त्री थापाले सत्ता गठबन्धनको विरोध गर्दै हिँडेको एमाले आफै सारथी खोज्दै हिँडेको जिकिर गर्नुभयो। उहाँले पार्टीभित्रका असन्तुष्टहरूलाई मध्यनजर गर्दै विभेदको क्षतिपूर्ति सहित न्यायको निर्णय हुने गरी काम गर्ने समेत बताउनुभयो। म देशभरिका पार्टीका साथीहरू जसले अहिले पार्टीको निर्णयभन्दा बाहिर गएर स्वतन्त्र ढङ्गले उम्मेदवारी दिनुभएको छ, म तमाम साथीहरूलाई विनीत भएर काङ्ग्रेसको महामन्त्रीको रूपमा अनुरोध गर्न चाहन्छु। हामीसँग 2 दिन अरू समय बाँकी छ। म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो पार्टीमा हामीहरू पनि छौँ। तपाईँहरूमाथि भएको एउटा अन्यायको हिसाब किताब हुन्छ। तपाईँहरूमाथि जसलाई विभेद भएको छ त्यसको एउटा हिसाब किताब हुन्छ। तपाईँहरूको यसको क्षतिपूर्ति पनि गर्ने गरिकन न्यायको निर्णय पनि हामी गराउने त्यो ठाउँसम्म हामी पुर्याउँछौँ। तर म पार्टीको साथीलाई यो बिन्दुमा आग्रह गर्न चाहन्छु कि यो म निर्वाचनको बारेमा चिन्ता गरेर मात्र भनिरहेको छैन, निर्वाचनको परिणामलाई चिन्ता गरेर मात्र भनिरहेको होइन। पार्टीको एउटा कर्मठ साथी एउटा आवेगको निर्णयले पार्टीको निर्णयभन्दा बाहिर गएर अहिले उम्मेदवारी दिँदै गर्दाखेरि एउटा कुनै एक ठाउँमा हामी निर्वाचनमा हारौँला पनि, कोही ठाउँमा फरक पनि नपर्ला। तर कुरा त्यो होइन। कुरा पार्टीको एउटा कर्मठ साथी आवेगको निर्णयबाट पछाडि फर्केर आउने ठाउँ रहँदैन। एकपटक पार्टीको निर्णय उल्लङ्घन गरिसकेपछि फर्केर आएको साथीहरूको मैले अवस्था देखेको छु। फेरि हाम्रो मात्र छैन, हामीलाई गठबन्धन गर्यो भनेर हामीलाई धारे हात लाएर गाली गर्नेले क्विन्टल भन्ने फेरि पाउ छटा खोजेर हिँडेको छ। एउटा रङको छ, एकातिर मिलेको छ, अर्को रङसँग अर्कोतिर मिलेको छ। त्यहाँ हेऱ्यो भनेदेखि पनि परिवार दलदेखि विप्लवसम्म, सिके राउतदेखि चाहिँ उहाँ कोही छोडेको छैन, भ्याएसम्म। अझ म देखेको छु
ठाउँमा आज पनि छलफल चलिरहेको थियो। त्यो गठबन्धनको बैठक बाहिरपट्टि ढुकेर बसेको हुन्छ एमालेको स्थानीय नेता, कहाँनिर कुरा बिग्रिन्छ भनेर। अनि कुरा बिग्रियो कि हामीसँग जाउँ न, दिन्छौँ नि। उसले 5 दियो 6 दिन्छौँ नि, उसले 7 दियो 8 दिन्छौँ नि, उसले उपमेयर दियो मेयरै दिन्छौँ नि, ढुकेर बसेर। यहाँ चाहिँ ठुलो नेता फेरि हात लाएर गठबन्धन भन्नुहुन्छ। जिल्लामा साथीहरूको बेहाल छ। म यो पक्ष त्यो पक्ष भन्दिनँ। यो कुनै पनि मेरो ठाउँबाट हेर्दै गर्दा स्थानीय निर्वाचन यस्तो हुनुपर्ने नै होइन। स्थानीय निर्वाचन हामी आफ्नो दल आफ्नो चुनाव चिन्ह लिएर लड्नुपर्ने, कसैले पनि नगर्नुपर्ने अवस्था हुने हो। तर यो भनिरहँदै गर्दा के कुरा बिर्सनु हुन्न भने यो अवस्थाको निर्माण कसरी भयो। 2079 सालको चुनाव यसरी हुनुपर्ने हो होइन। 2079 सालको स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घको निर्वाचन योभन्दा फरक सन्दर्भमा हुनुपर्ने। हाम्रो आफ्नो पार्टीको घोषणापत्रको बारेमा नेपाल कम्युनिस्ट पार्टीको एमालेको अध्यक्षज्यूले केही कुराहरूको बारेमा कमेन्ट गर्नुभयो। मलाई एकजना साथीले, म त हिजो पार्टी कार्यालयमा थिएँ, हिजै हो जस्तो लाग्छ, हिजै हो के अरे, पार्टी कार्यालयमा थिएँ। मलाई एउटा हाम्रो साथीले, घोषणापत्र टिमको साथीले फोन गरेर भन्नुभयो, हेलो दाइ थाहा पाउनुभयो? मैले के मलाई भन्नुभयो नेकपाको अध्यक्ष ओलीजीले घोषणापत्रको बारेमा मुख छाड्नुभयो नि भनेर भन्नुभयो। अनि मैले उहाँलाई भने, अरे बाबा सफा बोलेको भए, शालीन बोलेको भए पो समाचार हो। केपी ओलीले मुख छाड्नुभयो भन्ने कुरा त नयाँ कुरा हुँदै भएन। जसको मुखमा अङ्गार छ उनले ओकल्ने कालै हो। मुखमा अङ्गार भएकोले कालै ओकल्छ। मैले भने यो त कुनै नयाँ कुरा भएन। म त पार्टीको काममा थिएँ। त्यसपछि उहाँले फेरि भन्नुभयो होइन तपाईँले पागल भन्नुभयो। मैले भने ठिकै भन्नु, ठिक छ। मैले उहाँलाई फेरि भने, हाम्रो टिमको साथीलाई, तपाईँलाई याद छ केपी ओलीले कोलाई पागल भन्नुहुन्छ? केपी ओलीले झुट बोल्नुहुन्छ। कोही आँट भएको मान्छेले आएर यु आर लायर, तपाईँ झुट बोल्दै हुनुहुन्छ भन्ने भयो भने सनक्क सन्केर पागल भन्नुहुन्छ। पहिला कसलाई भन्नुभएको थियो? सुशीला कार्कीलाई, गोविन्द केसीलाई। सनक्क सन्किसकेपछि उहाँको मुखबाट निस्कने कुरा भनेकै जब उहाँको झुटलाई कसैले च्यालेन्ज गर्छ, फरेबलाई कसैले च्यालेन्ज गर्छ, उहाँले सबभन्दा पहिला गाली गर्ने भनेकै पागल भनेर भन्ने हो। मैले पनि ठिकै छ, यो पनि कुनै नौलो कुरा भएन। त्यसपछि मलाई के लाग्यो भने होइन, के कुराहरू हाम्रो कन्टेन्टको बारेमा भन्नुभएको छ कि भन्ने कुरा लाग्यो मलाई। फेरि साथीले भन्नुभयो होइन यसको जवाब त फर्काउनुपर्छ। मैले मलाई भने हेर्नुहोस्, प्याच्च बोल्ने, आफ्नो प्रतिद्वन्द्वीका बारेमा त्यो कुण्ठाले भरेको अभिव्यक्ति दिएर हलमा खित्का छोडेर आफ्नो समर्थक हाँसेर ताली बजाइसकेपछि दङ्ग पर बेलुका गएर भरपेट खाएर सुत्ने चाहिँ केपी ओली हो, हामी त्यो होइन। त्यसैले यसको यो मुखामुख गर्ने जवाब फर्काउने काम छोडिदिनुहोस्। उहाँले कङ्ग्रेसको घोषणापत्र सबै उम्मेदवारले अनिवार्य पढ्नुपर्ने भन्दै त्यसको उल्लङ्घन भए कडा कारबाही गर्ने चेतावनी दिनुभयो। सत्तारूढ गठबन्धनका 5 दलका शीर्ष नेताले स्थानीय तह निर्वाचनमा गठबन्धनको निर्णय विपरीत दर्ता भएका उम्मेदवारी फिर्ता लिने सहमति गरेका छन्। कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताबीच महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा गठबन्धनले गरेको सिट बाँडफाँड विपरीत गठबन्धनभित्रका दलको तर्फबाट दर्ता भएको उम्मेदवारी फिर्ता लिने सहमति भएको हो। बैठकपछि शीर्ष नेताहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा गठबन्धनको सहमति विपरीत दर्ता भएको बाँकी उम्मेदवारी फिर्ता लिन तल्ला समितिहरूलाई निर्देशन दिइएको छ। वैशाख 30मा हुने स्थानीय तह निर्वाचनका लागि दर्ता गरेको मनोनयन फिर्ता लिने दिनको अघिल्लो दिन बुधबार गठबन्धनका शीर्ष नेताको बैठक बसेको थियो। सो बैठकले गठबन्धनभित्रका कुनै पनि दलले गठबन्धन बाहिरका दलसँग तालमेल नगर्ने र गरेको भए अविलम्ब खारेज गर्ने सहमति पनि भएको छ। शीर्ष नेताहरूले सिट बाँडफाँडमा सहमति हुन नसकेका नगरपालिका, गाउँपालिका र 3 वडामा तालमेलका लागि पहल गर्न स्थानीय तहका संयन्त्रलाई निर्देशन समेत दिएको छ। त्यस्तै सत्तारूढ दलहरूले एमालेसँग भएको चुनावी तालमेल खारेज गर्ने भएका छन्। कुनै पनि तहमा गठबन्धन बाहेकका दलसँग तालमेल नगर्ने र तालमेल गरेको ठाउँमा सम्बन्धित दलले अविलम्ब खारेज गर्ने निर्णय गरेको हो। दलहरूले यसअघि पनि गठबन्धनमा आबद्ध दल बाहेक अरूसँग तालमेल नगर्ने सहमति गरेका थिए, तर एका ठाउँमा कङ्ग्रेस र एमाले बीच तालमेल भएको छ भने एकीकृत समाजवादीले समेत एमालेसँग तालमेल गरेको पाइएको नेताहरूले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले अहिलेको सत्ता गठबन्धन बालुवा र तासको घर भएकाले
तर्सन पर्ने अवस्था नरहेको बताउनु भएको छ। बुधबार रूपन्देहीको तिलोत्तमा नगरपालिकामा आयोजित उम्मेदवार अभिमुखीकरण तथा अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पौडेलले बालुवा र तासको घर जस्तै रहेको गठबन्धन एमालेका लागि चुनौती हुन नसक्ने भन्दै तर्सन पर्ने आवश्यकता नरहेको बताउनु भयो। उहाँले चुनावमा पराजय स्वीकार गरेर गठबन्धन बनाएको तर्क गर्नुभयो। पौडेलले एमाले जित्दा मुलुकको समृद्धि र विकास अघि बढ्ने भएकाले जनताका लागि जित हासिल गर्नुपर्ने धारणा राख्नुभयो। सरकारमा रहेका दलहरू आजका मितिमा पनि चुनाव सार्ने षड्यन्त्रमा लागिरहेको उहाँको आरोप छ। उहाँले जतिसुकै कोसिस गरे पनि समयमा नै निर्वाचन गर्न र एमालेलाई विजयी हुनबाट कसैले रोक्न नसक्ने दावी गर्नुभयो। पौडेलले स्थानीय तहमा जितको सुरुवात गर्दै प्रदेश र केन्द्रको निर्वाचनमा विजय हुँदै एमालेको एकल नेतृत्वको सरकार गठन हुने बताउनुभयो। भनेको यो कुनै तासको घर जस्तो हो, बालुवाको घर जस्तो। हामी चाहिँ त्यो सानोमा चाहिँ आँधी खोलाको किनारमा पौडिने जान्थ्यौँ। त्यहाँ पानी त्यो चाहिँ किनारमा बालुवा, त्यो पानीमा भिजेको बालुवाको चाहिँ हामीले अनि गौँथलीले गुड बनाउँछ नि त्यस्तै गुड बनाउँदै जान्थ्यौँ। एकैछिनपछि भत्किन्थ्यो फेरि बालुवा सम्मिन्थ्यो। त्यस्तै कुरा होइन, यो गठबन्धनले केही गर्नेवाला छैन। यो बालुवाको घर हो, यो तासको घर हो। यो कसैका निम्ति चुनौती हुन सक्दैन। नेकपा एमालेका निम्ति त चुनौती हुन सक्ने कुनै सम्भावना नै छैन। त्यस कारणले गठबन्धनको कुरा त मैले गठबन्धनलाई गणना नै नगर्नुहोस्। यो गठबन्धन यो चाहिँ सत्तारूढ दलहरूको पराजयको अभिव्यक्ति। उनीहरूले पराजय स्वीकार गरेर गठबन्धन गरेका छन्। त्यस कारणले यो गठबन्धनसँग तपाईँहरूले तर्सिनु पर्ने कुनै आवश्यकता नै छैन। त्यस कारणले हामी चुनाव जित्छौँ र शानदार ढङ्गले जित्छौँ। म तपाईँलाई यो भन्न चाहन्छु, अघि पनि मैले सुरुमा भने तिलोत्तमामा नगर नेकपा एमाले यसै चुनाव जित्नुपर्छ। अरू सबै पार्टी सकेर सबै मतदातालाई एमाले मात्रै बनाउनुहोस्, म यो भन्दिनँ। अलिकति सानो सङ्ख्यामा 5-10% प्रतिपक्षीहरू पनि चाहिन्छ। प्रतिपक्ष नै भएन भनेदेखि हाम्रो पनि बानी बिग्रिन्छ। अलिकति आलोचना गर्ने, अलिकति टिप्पणी गर्ने, के एमाले के गरिरहेको छ भनेर यसो हेर्ने त्यस खालको चाहिन्छ। त्यस कारणले 5-10% अरूलाई रहन दिनुहोस्, केही छैन। तर बहुसङ्ख्यक जनता र नेकपा एमालेको वरिपरि गोलबन्द गर्नुपर्छ। उहाँहरू साँच्चै नै मैले बुझेको, म आफैले पनि बुझेको छु। यो नगरपालिकाका 17वटा वडाको जनताको मनोविज्ञान विभिन्न हिसाबले मैले पनि पढाएको छु। र यहाँ हामी 17का तपाईँलाई लेखेर राख्नुहोस्। को साथीहरूले कलम छ, को कलम छैन भने मनमा लेखेर राख्नुहोस्। हामी नगरपालिकाको प्रमुख जित्छौँ, नगरपालिकाको उपप्रमुख जित्छौँ। 17 वडाका 7 मैले सुनेको छु एकाध वडामा के खाचङ खुचुङ को मान्छेले के गर्दैछन् भनेर। त्यसको केही अर्थ छैन। 17का 17 वडा अध्यक्ष जित्छौँ, सबै वडा सदस्य जित्छौँ। राष्ट्रका निम्ति आवश्यक छ, एमालेको जित जनताका निम्ति आवश्यक छ। एमाले जित्दा मात्रै हिजो सुरु गरेका राष्ट्रिय स्वाधीनताका एजेन्डाहरू, राष्ट्रको समृद्धिका विकासका एजेन्डाहरू, सामाजिक न्यायका एजेन्डाहरू कार्यान्वयन गर्नका लागि एमालेको सरकार आवश्यक छ। त्यस कारणले हामीले भनिरहेका छौँ अब स्थानीय तहको निर्वाचन। अहिले म तपाईँलाई बताउन चाहन्छु, यो सरकार आजका मितिमा पनि निर्वाचन रोक्ने केही उपाय छ कि भनेर खोज्दैछु। आज पनि म तपाईँलाई भन्न चाहन्छु, जतिसुकै कोसिस गरे पनि यो सरकारले निर्वाचन रोक्न सक्ने छैन। हामीले निर्वाचन रोक्न दिने छैनौँ। 30 गते निर्वाचन भयो। 30 गते निर्वाचन भयो मात्रै होइन, 30 गतेको निर्वाचनमा एमाले जित्यो। कुनै तागतले एमालेलाई रोक्न सक्दैन। र म तपाईँलाई भन्न चाहन्छु, 30 गतेको स्थानीय तहको निर्वाचनमा, वैशाख 30 को स्थानीय तहको निर्वाचनमा एमाले जुन विजय प्राप्त गर्नेछ, जित हासिल गर्नेछ, यो जितको अन्त्य होइन। यो जितको नयाँ श्रृङ्खलाको आरम्भ। हामी नयाँ ढङ्गले जित्ने अभियानमा हामी चाहिँ अगाडि बढ्नेछौँ। र यो जितको अभियान कम्तीमा पनि आउने मङ्सिरभित्र सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि शानदार ढङ्गले एमालेलाई विजयी बनाएर अधिकांश प्रदेश सभाहरूमा बहुमत ल्याएर प्रदेश सरकार गठन गरेर सङ्घीय सरकारमा संसदमा बहुमत ल्याएर नेकपा एमालेको एकल बहुमतको सरकार निर्माण गरेर अनि हामीले यस चरणको निर्वाचनको सन्दर्भमा हामीले विश्राम लिन्छौँ र त्यसपछि हामी राष्ट्र निर्माणको अभियानमा लाग्छौँ। यस रूपमा एमाले अगाडि बढ्दैछ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। उहाँले तिलोत्तमा नगरपालिकाका 17वटै वडामा एमाले शानदार विजय हासिल गर्ने दावी गर्नुभयो।
नेपाल निर्माण व्यवसायी महासंघले निर्माण सामग्रीमा भएको मूल्य वृद्धिको विरुद्धमा आन्दोलनलाई निरन्तरता दिएको छ। निर्माण उद्योग पछिल्लो समयमा निर्माण सामग्रीमा भएको मूल्य वृद्धि, सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनका केही त्रुटिपूर्ण बुँदाका कारण निर्माण व्यवसाय धराशायी भएको भन्दै महासंघले आन्दोलनलाई निरन्तरता दिएको हो। बुधबार महासंघले आन्दोलनको पूर्व निर्धारित कार्यक्रम अनुसार ताहचल स्थित सार्वजनिक खरिद अनुगमन कार्यालयमा धरना दिएको छ। धरनामा सहभागीहरूले निर्माण सामग्रीमा भएको अत्याधिक मूल्य वृद्धि नियन्त्रण गर्नुपर्ने, निर्माण उद्योग मैत्री कानून जारी गर्नुपर्ने, भुक्तानी हुन बाँकी रहेको रकम तुरुन्त भुक्तानी गर्नुपर्ने, 11औं संशोधनमा रहेका त्रुटिहरू सच्याउनुपर्ने लगायतका प्लेकार्ड प्रदर्शन गरेका छन्। महासंघका अध्यक्ष रवि सिंहले व्यवसायीहरूका मागका विषयमा राज्यका हरेक तहमा जानकारी गराए पनि सम्बोधन हुन नसकेका कारण आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। निर्माण उद्योग धराशायी हुँदा समग्र अर्थतन्त्रमा नकारात्मक असर पर्ने भएकाले समस्या समाधानका लागि राज्यको ध्यानआकर्षण गराइएको उहाँको भनाइ छ। हामी विवश भयौँ। हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई, माननीय अर्थमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई र सबै विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई निरन्तर रूपमा देशको परिस्थिति र अहिले अप्रत्याशित रूपमा भएको मूल्य वृद्धिको विषयमा जानकारी गराउँदै उहाँहरूले यस विषयमा सम्बोधन नगरेको कारणले गर्दाखेरि हामीले सरकारलाई सहयोग गर्नको लागि अहिले सम्पूर्ण निर्माणको गतिविधिलाई रोकेका छौँ। हामी कन्स्ट्रक्सन होलिडेमा छौँ र हामीले अत्यावश्यक काम बाहेक अन्य कामहरू अहिले हामी अगाडि बढाइरहेको छैनौँ। र निरन्तर रूपमा 8 गतेदेखि हामी सार्वजनिक खरिद अनुगमन कार्यालयमा धरनामा छौँ र 2 दिन हामीले 8 र 9 गते हामीले बीमा समितिमा गएर पनि धरना दियौँ र बीमा समितिसँग चाहिँ बीमा समितिले छलफलमा बोलाएको कारणले गर्दाखेरि बीमा समितिको धरनालाई हामीले स्थगन गरेका छौँ। हामी बीमा समितिसँग छलफलमा जाँदैछौँ। भनेपछि हामीले नेपाल सरकारले अहिलेको अवस्थालाई दृष्टिगत गरेर चाँडोभन्दा चाँडो सरकारले प्राथमिकता प्राप्त आयोजनाहरूलाई सञ्चालन गर्ने र अन्य आयोजनाहरूलाई पछि गर्दाखेरि बिना हुने आयोजनाहरूलाई मूल्य स्थिर भएपछि गर्ने गरेर आयोजनाहरू अगाडि बढाउनुपर्छ। अन्यथा निर्माण क्षेत्र धराशायी भयो भने निर्माण क्षेत्र मात्र धराशायी हुँदैन, सम्पूर्ण देशको अर्थतन्त्र धराशायी हुन्छ। निर्माण उद्योग भने यस्तो उद्योग हो जसले उद्योगहरूको पनि उद्योग भएर यसले निर्माण उद्योग, खाद्य उद्योग, यातायात उद्योग लगायत 20 लाख श्रमिकहरूलाई रोजगारी दिएको यो उद्योगलाई धराशायी गर्ने भनेको निर्माण उद्योगमा 341 अर्ब रुपियाँ हामीलाई चाहिँ ब्याङ्कको कर्जा छ। त्यो ब्याङ्कको निक्षेप भनेको साधारण जनताको निक्षेप हो। यदि यो उद्योग धराशायी भयो भने देशको अर्थतन्त्र धराशायी हुन्छ। त्यही भएर यसलाई चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्छ। र महासंघले निर्माण सामग्रीहरूमा भएको अत्याधिक मूल्य वृद्धिको सम्बोधन नभएसम्म वा मूल्य वृद्धि नियन्त्रण भई सामान्य अवस्था नआएसम्मको अवधिलाई वैशाख 11 गतेदेखि लागू हुने गरी कन्स्ट्रक्सन होलिडे मानिने जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय वाणिज्य बैंक लिमिटेड बीच सशस्त्र प्रहरी कर्मचारीहरूको हित तथा सुविधाका लागि तलबी बचत खाता सञ्चालन तथा कर्जा लगायतका विविध बैंकिङ सुविधा प्रदान गर्ने गरी सम्झौता भएको छ। सशस्त्र प्रहरी महानिरीक्षक पुष्पराम केसीको उपस्थितिमा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठको उपस्थितिमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा सशस्त्र प्रहरी नायब महानिरीक्षक विदुर खड्का र बैंकको तर्फबाट नायब प्रमुख कार्यकारी अधिकृत कविराज अधिकारीले सो सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। महानिरीक्षक केसीले संगठनले विभिन्न कल्याणकारी योजनाहरू मार्फत राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारीहरूलाई विभिन्न सुविधाहरू प्रदान गर्दै आइरहेको भन्दै सरकारी स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैंकसँग भएको यस सम्झौता सँगै सशस्त्र प्रहरी कर्मचारीहरूले उक्त बैंकले प्रदान गरिरहेको विभिन्न सुविधा लगायत कर्जा सुविधा समेत न्यून शुल्कमा प्राप्त गर्ने बताउनुभयो।